आतंकवाद विरुद्ध लड़न गए काम गोरखाली प्लाटून अचानक संपर्क विहीन भयो। रेविकाको म तारिफ नै गर्दिन, आगामी नेसनल अवार्ड विनर भनेर लन्डनमै घोषणा भइसक्यो। मैले घोषणा गराएँ, मैले त काम गराएको। हाम्रो पत्रकार साथीहरू जो जो हुनुहुन्थ्यो, उहाँ मरुन सर त्यसको 50 दर्शी हुनुहुन्छ, हाम्रो पूर्ण सर मेरो चलचित्रको एक्जिक्युटिभ के अरे सरी एसोसिएट प्रड्युसर समाजसेवी गायक उहाँ 50 दर्शी हुनुहुन्छ, उहाँले भन्नुभएको कुरा मैले भने मैले खालि गीले मात्रै गर्दै आगामी नेसनल अवार्ड विनर भनेर फिल्म हेरे पछाडि तपाईँहरूले पनि भन्नुहुनेछ, फेरि आफ्नै कलाकारको तारिफ गरेर हुन्छ। धेरै धेरै धन्यवाद। त्यहाँ हजुर अघि मैले हेरिरहेको छु, ठ्याक्कै क्यामेराले छेकिरहेको छ, अलिकति मलाई अप्ठ्यारो भइरहेको छ, फेरि म माफ माग्छु हजुर। थ्याङ्क यू सो मच हजुर। म त 20 वर्षपछि म यसरी मिडियामा यहाँसम्म आएको, 20 वर्ष अगाडि द कमान्डो भन्ने फिल्ममा मैले मिडिया सल्लाहकार रूपमा काम गरेको थिएँ। उस्तै द कमान्डो म पनि एक्स आर्मी हलायातको जङ्गलको जुन घटना थियो त्यो घटनामा मात्रै केन्द्रित छ। अब वारकै चाहिँ कुरा गर्ने हो भने त फर्स्ट वर्ल्ड वारदेखि लिएर अहिलेसम्मको वारको सिनेमा बनाउने हो भने गोर्खालीको हजारौँ सिनेमा बनिन्छ, इन्डिभिजुअली आफ्नो आफ्नो कथा। तपाईँ भारतमा कति एक्स चाहिने गोर्खाजहरू हुनुहुन्छ, उहाँहरूसँग जानु सोध्नुभयो भने तपाईँको आफ्नै कथा छ क्या। तर पर्टिकुलर घटनाक्रमलाई हेर्दाखेरि तपाईँको फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारमा तपाईँको बर्माको, तपाईँको फर्स्ट वर्ल्ड हेर्ने हो भने त्यतिखेर तपाईँको फ्रान्सदेखि लिएर तपाईँको इटलीसम्म चाहिँ लडेका चाहिने घटनाहरू, घरलाग्दा घटनाहरू। तर यो चाहिँ कथा चाहिँ पर्टिकुलर 1949 हामीले त्यो सिनेमामै चाहिँ ट्रेलरमै देख्नुहुन्छ, अनि यो चाहिँ मलाया जङ्गल वार मुभी भएकोले गर्दाखेरि बढी त्यसमा मात्रै हाम्रो केन्द्रित छ, त्यसमा मिक्सडअप छ। अन्य भाषामा गर्नु परेको नेपाली पनि चाहिँ तपाईँको धेरै चलचित्रहरू सफल भइरहेको देखिँदैन, तपाईँले धेरै अन्य भाषामा किन भन्दैछ? पहिलो कुरा, चलचित्र धेरै धेरै सफल इतिहासमा भएको रेकर्डै छैन। तपाईँ हलिउडमा जानुहोस्, बलिउडमा जानुहोस्, नेपाल जहाँसुकै जानुहोस्, धेरै चलचित्र सफल कहिले पनि हुँदैन। धेरै चलचित्र सफल हुनेको भएको भएदेखि चलचित्रै चलचित्र मात्रै बनिन्थ्यो गल्लीमा, के अरे जिल्लामा होइन। त्यही भएर चलचित्र कहिले पनि धेरै सफल हुँदैन। चलचित्र थोरै 4% हिसाबले 3% 5% नेपाली फिल्मको हकमा त 3% मात्रै होला। बलिउडका फिल्महरू हेर्ने हो भने त्यही खानहरूको कसको मात्रै हिट भइरहेको हुन्छ, साउथ मुभीहरू अहिले हिट भइरहेको हुन्छ होइन, आफ्नो आफ्नो चाहिँ सर्कल छ। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ क्रिएटिभिटीमा चाहिँ नि सफल असफल भन्ने चाहिँ हुँदैन, किनकि यो यस्तो नसा हो। तपाईँ सफल होस् असफल होस् आम्फाले आम्फाले गर्नुहुन्छ क्या, त्यस्तो चाहिँ नि ठाउँ हो यो। अब भाषाको कुरा गर्दाखेरि जुन हिन्दी भाषा छ, पहिला मैले वीरविक्रम 2 भन्ने चलचित्र हिन्दी भाषामा डब गराएको धेरै अगाडि, त्यसका चर्चा परिचर्चाहरू त्यति धेरै भएन, आइरन थियो किन मलाई थाहा छैन। त्यसभन्दा पछाडि चलचित्र अरू चलचित्रहरू पनि भए, हिन्दी हामीले चाहिँ डब गर्नु कारण चाहिँ डेफिनेटली मार्केट खुल्नकै लागि हो, किनकि अब हामीले अङ्ग्रेजीमा चाहिँ नि बनाउन सक्दैनौँ। हिन्दी चाहिँ नै एउटा चाहिँ नि छिमेकी राष्ट्र भएकोले गर्दाखेरि चाहिँ एउटा चाहिँ नि हाम्रो कल्चरहरू अलिकति सिमिलर भएको हिसाबले उहाँहरूले चाहिँ नि हाम्रो सिनेमा हेर्नु खोज्दाखेरि त्यो के अरे सब टाइटल भन्दा राजाले उहाँहरूले आफ्नै भाषामा हेर्न खोज्नुहुन्छ। डिस्ट्रिब्युटरले पनि डिस्ट्रिब्युसन गर्नुभन्दा अगाडि अथवा कुनै चाहिँ नि तपाईँको ओटिटी च्यानलहरूले कसैले चाहिँ नि अब सेटेलाइट चाहिँ मा जानु पऱ्यो भनेदेखिलाई हिन्दीमै चाहिँ नि खोज्ने भएकोले गर्दाखेरि हो एउटा कुरा मार्केट खोज्नलाई हो। अब अरू चाहिँ जुन हामीले गरेका छौँ जस्तै कोरियन भाषामा त्यो हामीले गर्ने होइन, उहाँहरूले नै गर्ने भन्नु झन् हाम्रो खुसीको कुरा हो। अङ्ग्रेजी भाषा हामीले नै गराउने अलिकति मार्केट खोज्नको लागि हो, अलिकति केही मात्रामा अलिकति नेपाली सिनेमालाई बाहिर पुर्याउन सकिन्छ कि भन्ने आशयले मात्रै। न्युजको ठ्याक्कै तपाईँले एउटा न्युजमा जे लेखेको थियो ठ्याक्कै त्यही क्वेसन सोध्नु पऱ्यो एकजना, कसै कसैले पूर्वाग्रही भएर न्युज लेख्छन् व्यक्तिगत रूपमा। म कसैको लागि म भन्दै थिएँ क्या, हिजो अस्ति पनि भन्दै थिएँ, म कसैको लागि झुर डाइरेक्टर होला, कसैको लागि म ठिक्कको डाइरेक्टर एभरेज बनाएर डाइरेक्टर होला, कसैको लागि म राम्रो डाइरेक्टर होला,
मेरा क्रिएसन कसैलाई मन पर्ला कसैलाई मन नपर्ला त्यो अलग कुरा हैन त्यसमा कस्तो हुन्छ भन्दाखेरि त्यो भन्ने कुरा भनेको खाली कसलाई हक छ भने दर्शकलाई मात्रै हेर्छ मलाई गाली गर्ने माया गर्ने भनेको दर्शकलाई हो कसैले पूर्वाग्रही भएर त्यो कुरा लेख्छ भन्ने कुरो त्यसमा चाहिँ नि मलाई भन्नु केही पनि छैन अब इस्टर्न बाजीको कुरा आयो मैले मेरो प्रोडक्ट बनाउँछु एउटा चकलेटको त कस्तो इस्टर्न बाजी हुन्छ भनेको त चलचित्र हो यार करोडौँ लगानी गरेछ किन गर्दिन होइन सानो एउटा चाहिँ नि तपाईँको सिओको त इस्टर्न बाजी हुन्छ चाहिँ नि तपाईँको भनेदेखिलाई चलचित्र मेकिङ भनेको नि यस्तो हो चाहिँ नि यो चलचित्र यो फिल्म भनेको नि सोबिज हो क्या यहाँ चाहिँ नि कसरी मार्केटिङ गरेर आफ्नो सिनेमालाई चलाउने भनेर अनेक फन्डाबाजी यो यहाँ मात्रै होइन विदेशमा पनि हो छिमेकी राष्ट्रमा हेर्नुभयो भने पनि त्यो नै हो अब कुनै कुनै न्युजहरूले बेलुनका कुराहरू उठाएर आउँछ होइन तपाईँ बिहामा चाहिँ नि बेलुन नराखेर डेकोरेसन नगरेर के गर्नुहुन्छ कुनै चाहिने समारोह हामीले कुनै एउटा चाहिँ फेस्टिभल मनाइरहेछौँ अथवा कुनै प्रिमियर गरिरहेछ भनेदेखिलाई सजी सजावट त गरिन्छ नि होइन त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ नि त्यस्ता कुराहरू भनेको साधारण कुराहरू हो तपाईँले न्युज पढ्नु भएको रहेछ धन्यवाद त्यो न्युजकै आधारमा ठ्याक्कै लागत चाहिँ यस्तो छ तपाईँको के छ भन्दाखेरि लागत कति लाग्यो भनेर मैले कहिले पनि हेरिनँ कति खर्च भयो भनेर मैले कहिले पनि जोडिनँ कारण किनभने त्यो चलचित्र चाहिँ सजिलो थिएन बनाउनको लागि यसमा पैसा सँगसँगै धेरै मेहनत थियो अनि मलाई के लाग्यो भनेदेखिलाई यो ऐतिहासिक चलचित्रमा हामीले पैसासँग तुलना गर्न थाल्यो भने चलचित्र बनिँदैन जस्तो मलाई फिल भइसके पछाडि जति खर्च हुन्छ त्यति खर्च गर्ने भनेर हामीले हिसाबै नगरिकन यो चलचित्र निर्माण गऱ्यो अब यसको यति नै भन्ने नै छैन अनि समय चाहिँ कति लाग्यो सर चलचित्र निर्माण गर्ने समय समय त झन् तिन वर्ष नै पुरा छ नेपाल परिवर्तन हुनुभन्दा अगाडिको राष्ट्र यो चाहिँ हाम्रो सेनाको लागि चाहिँ गोर्खाली सेना भनेर भनेको थियो जुन चाहिँ डाक्टर साहबले भनिसक्नुभयो अनि गोर्खालीको जुन चाहिँ अब एउटा चाहिँ गोर्खालीको सुरुवाती नै 209 वर्षको जब चाहिँ ब्रिटिस हाममा चाहिँ एउटा सम्झौताको बावजुद भयो 209 वर्ष यो भनेको चाहिँ करिब करिब कति पुस्ता भन्यो भन्दाखेरि चाहिँ 8-10 पुस्तालाई हामीले हिसाब गरेको छौँ होइन त 8-10 पुस्ता अगाडिको कथा हामीलाई अहिले पनि थाहा छैन अब त्यो बेलामा चाहिँ एकदमै अब कसरी कठोर होइन एकदमै जटिल त्यो बेलामा भनेको अब स्रोत सामान हरेक कुरोको अभावले गर्दाखेरि पनि कहीँ पनि हाम्रो कुराबाजीहरूले के चाहिँ गर्नुभएको छ भने सच्चा इमान्दारी काम गर्नुभएको छ कि हजुर अनि आफ्नो पेसामा कला कौशलता त छँदैछ उहाँहरूले चाहिँ एउटा संसारको इलेक्ट्रोनिक सिन्चुरीमा चाहिँ अब गोर्खा भने पछाडि चाहिँ सैन्य तालिममा चाहिँ सैन्य क्षेत्रमा चाहिँ बेस्ट अफ संसारको बेस्ट नै हो यो पहिला यो चाहिँ इन्टरनेसनल इभेन्ट लाइन सब्जेक्ट तर यो नाम लिनको लागि सजिलो थिएन सर अनि गोर्खा वारियर कुरो 70 वर्ष अगाडिको कथा 70 वर्ष अगाडि नै कुरो गर्दाखेरि चाहिँ भनेको हाम्रो चाहिँ 3 पुस्ता अगाडिको मेरो बाजे 70 वर्ष अगाडिको अथवा 70-80 वर्षको बाजेको 3 पुस्ता अगाडि उहाँहरूको खाली हुँदै हिँड्नु पर्यो अनि त्यस पछाडि त्यो परिवारसँग कस्तो कनेक्सन भन्दाखेरि 9-10 दिनसम्म चाहिँ हाम्रो चाहिँ अब गेट हाट वा के अरे अब जस्तो फोनको अहिले पो हामीसँग फोन चाहिँ अब आधुनिक टेक्नोलोजी ग्याजेटहरू छ त्यो बेलामा चिठी लेख्न पनि अब नसक्ने अब चिठी लेख्न नजान्नु हुने हुँदो रहेछ त्यो विभिन्न कुराको बावजुद चाहिँ नि भनौँ न उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको रहेछ अनि दुःखको सब्जेक्टको कुरा हिसाबमा धेरै धेरै नै छ सायद यो चाहिँ म बुझ्छु भनेर चाहिँ म अलिक लेफ्ट एङ्गरमा धेरै फिल गरेँ लेफ्ट एङ्गरबाट पारेका फिल्महरू धेरै जुन चाहिँ अब साइन्स मुभमेन्टको फिल्महरू म हेरेँ अलिक त तपाईँको स्टोरी पेन्टिङमा होइन यो टेरोरिस्ट भन्नुभएको छ जो त्यहाँ रहे टेरोरिस्ट भन्ने ल्याङ्ग्वेज सुहाउँछ सुहाउँदैन जसले त्यहाँ त्यहाँ चाहिँ मलेसिया स्वतन्त्र त्यो ब्रिटिसको इम्पायरबाट स्वतन्त्र गराउन खोजेको थियो उनीहरू इम्पायर हो के अरे टेरोरिस्ट हो जस्तो मलाई लाग्दैन होइन त्यो मैले टोटल स्टोरी त हेरेको छुइनँ मैले टिजर मात्रै हेरेर भन्दैछु कहीँ त्यो मेन्सन गर्नु भएको छ त्यो
जसरी चाहिँ नेपालमा माओवादी मुभमेन्ट भइराखे त्यसलाई टेररिस्ट भन्दाखेरि चाहिँ यो परिवर्तन गर्ने त्यसका सम्भावकहरू त्यसरी नै त्यो चाहिँ मलेसिया स्वतन्त्र गर्ने जो चाहिँ त्यहाँको मुभमेन्ट गर्ने छ उहाँलाई टेररिस्ट भन्दाखेरि चाहिँ अलिक राम्रो मेसेज जाँदैन कि भन्ने मात्रै हो मेरो एउटा कुरा होइन. अनि मैले अर्को चाहिँ त्यो मैले अघि भने म त्यसरी लेफ्ट एङ्गलको फिल्महरू हेर्छु. त्यहाँ त्यो फिल्ममा मैले चिनी स्वतन्त्र भएपछिको र त्यो त्यसको चाहिँ सांस्कृतिक मुभमेन्ट हुँदाखेरिको अनि त्यसले पारेका प्रभावहरूको बारेमा म अलिक धेरै अध्ययनरत हुन्छ सम्बन्धी हेर्दाखेरि त्यो फिल्महरू हेर्दाखेरि त्यहाँ प्रयोग भएका हतियारहरू र यहाँ अहिले मैले टिजरमा हेरेको हतियारहरूको अलिक फरक छ होइन. त्यो भएर हामी तपाईँले चाहिँ अनटोल्ड स्टोरी एकदम चाहिँ भनिरहँदाखेरि त्यो हतियारसँगको तादम्यताहरू कहाँ पुग्छ होला मेरो जिज्ञासा मात्र है यो. मैले यो यति कुरा राखेँ, अरू धेरै कुराहरू होला. हस् धन्यवाद. यसको लागि एकदमै धेरै धेरै धन्यवाद. यतिको देशमा जानुपर्छ, हामीले पनि सिक्ने मौका पाउँछौँ. एकदमै राइट. त्यहाँनिर तपाईँको लडाइँ एक्ज्याक्ट त्यसै मैले तपाईँले भने जस्तै को बिच भएको थियो त्यही नै हो. तर उग्रवादीको जुन एउटा उहाँहरूले संज्ञा दिएको थियो त्यो बेलामा, जुन बेलामा चाहिँ नै उहाँहरू लडिराख्नु भएको थियो गुरिल्लावा है, अनि त्यो हामीले स्टडी गर्दाखेरि चाहिँ तपाईँको टेरोरिस्ट नै भन्थ्यो. त्यसमा धेरै हामीले अध्ययन गरेको के भन्थ्यो त्यहीँ होइन. अब हामीले नेपालीमा भन्दाखेरि उग्रवादी भन्छौँ, अङ्ग्रेजीमा भन्दाखेरि के भन्थ्यो त टेरोरिस्टै हो डाइरेक्टली. बरु हामीले एउटा चाहिँ के चाहिँ हामीले डिप्लोमेटिक हिसाबले हामीले के चाहिँ पक्का पक्का त खासमा त्यहाँनिर लड्ने त कम्युनिस्ट हो नि त. त्यो डाइरेक्टली कम्युनिस्ट उग्रवादी भन्दाखेरि तपाईँको त त्यहाँ त झन् नराम्रो मेसेज जाने भयो. तर यसमा चाहिँ कसैलाई पनि सायद कस्तो भनेदेखिलाई एउटा पोजिटिभ नेगेटिभ दुइटैको हुन्छ. यतापट्टि लड्नेको पनि पोजिटिभ नेगेटिभ थियो होला, उताबाट लड्नेको पनि पोजिटिभ नेगेटिभ दुइटै थियो होला. अनि त्यो कारणले गर्दाखेरि हामीले ब्यालेन्समै राखेर चाहिँ पर्टिकुलर यो समुदायलाई भनेर चाहिँ लोकले, तर उग्रवादी त उग्रवादी नै हुन्छ भन्ने हिसाबले हामीले त्यसरी चाहिँ राख्या हो. र त्यसलाई अङ्ग्रेजीमा चाहिँ व्याख्या गर्दाखेरि हामीले खोज्दै जाँदाखेरि चाहिँ त्यो टेरोरिस्टको अरू चाहिँ शब्द हामीले काट्न मिल्दैन, त्यो भएर हो. अर्को कुरा चाहिँ वेपनका कुराहरू छन्, त्यो पनि एकदमै राइट कुरा हो. तपाईँले भन्नुभएको वेपनका कुराहरूमा चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो माओवादीले त्यहाँ त्यो बेलामा युज गर्दाखेरि तपाईँको पर्टिकुलर त्यो वेपनभन्दा बाघ फाइभ भन्ने वेपन चलाएको, त्यो वेपन भनेको तपाईँको एकचोटि क्लक गऱ्यो अनि त्यहाँमा गोली हाल्नु. तर त्यो चाहिँ पर्टिकुलर कहाँ चाहिँ धेरै जस्तो युज गरेको छ भने तपाईँको सेकेन्ड वर्ल्ड वारमा युज भएको छ. अब तपाईँको त्यो वार मुभीमा तपाईँको त्यो वेपन युज गर्दाखेरि कस्तो हुन्छ भनेदेखि तपाईँको कट गऱ्यो फेरि हामी कट गऱ्यो हामी. तर जङ्गल वारमा जुन हामीले अहिले एसएलआर चलाएको छ त्यो एसएलआरले जङ्गल वारमा युज चाहिँ भएको छ अलिकति पछि. तर कतिपय हामीले सिनेमाको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँको त्यो वार इफेक्टिभनेस हुन्छ नि, तपाईँको वार इफेक्टिभनेस चाहिँ तपाईँको एउटा मात्रै पोलिट्याममा हाल्यो फेरि अर्को पक गर्यो त्यो इफेक्टिभनेस देखिँदैन. भनेपछि जङ्गल वारमा तपाईँको त्यो वेपन चलाएको छ भने हामीले वाइ किन नि युज नगर्ने भन्ने भएर हामीले चाहिँ बोथ वेपन तपाईँले हेर्नु पऱ्यो फेरि मार्क फाइभ पनि चलाउँछ चलाएको छ दुइटै वेपन चलाएको छ अनि हामीले त्यो अलिकति इफेक्टिभनेसको लागि हामीले चलाएको. त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ नि एउटा सिनेमालाई एउटा सपोर्टिङ इलिमेन्ट भनौँ न त्यो इलिमेन्ट्सको लागि चलाएको. तर तपाईँको क्वेसन चाहिँ